चाहिँ आज यहाँ कोसीटप्पू वाइल्ड लाइफ रिजर्भ घुम्न आएको छौँ लड्डुसँग। हाम्रो लड्डु के गर्दैछ हेरौँ यहाँ। लड्डु हाई गरिदेऊ त। हाई। त्यहाँ भाउ भाउ देखाइदेऊ त। भाउ भाउ कहाँ छ? भाउ भाउ ऊ पर भाउ भाउ छ है। ऊ भाउ भाउ। अरू के छ? जाउँ भित्र हामी हेर्न जाउँ त के छ। आऊ बाबासँग आऊ। के हो? भाउ भाउ हो। भाउ भाउ। भाउ भाउले के गर्छ? भाउ भाउले के गर्छ? अब्बुई सम्यम त लड्यो। उठो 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 उठो। आऊ बाबासँग आऊ ल। आऊ। छिछि लाग्यो ल। छिछि लाग्यो हातमा। ल आऊ त। हेऱ्यौ भाउ भाउ? हेऱ्यौ? ल अब हामी अरू कुरा हेर्न जाने ल। यहाँ के छ? यहाँ के छ? यो के हो? यो माछा हो माछा। भन त। माछा। माछा। यहाँ खोपडी छ। हात्तीको टाउको। के हो? टाउको। के हो? टाउको। के हो? यो चाहिँ डल्फिन माछा हो। हाई कान्छी। हेलो। हेलो हेलो। हेलो। हाई। हाई गर्दो लड्डु। फेरि अब चाहिँ हामी भनेको हामी हात्ती हेर्न गइरहेछौँ। लड्डु हामी के हेर्न गइरहेछौँ? हात्ती हेर्न गइरहेछौँ। ल हामी अब हात्ती हेर्न गइरहेछौँ। लड्डुको बुवाको काम भनेको नि लड्डुको भिडियोहरू बनाउनु है, नयाँ नयाँ ठाउँ घुम्नु, पोस्ट गर्नु। तिमी भन्दा बढी फुर्सदमै छु क्या म। अनि लड्डु हात्तीले कस्तो गर्छ? क्वार गर्छ है। ल हामी पनि आयौँ भिडियोमा। सबैजना छौँ हामी यहाँनिर। अब एकछिन मात्र पर्खिनुपर्छ हामीले। अनि अब हामी भनेको चाहिँ हात्ती हेर्छौँ। ल भनेको हात्तीको वेटिङमा छौँ। लड्डु चाहिँ मस्तले टाइम पास गरिरहेछ यहाँनिर। अब टोक्छ भाउ भाउले। नजाऊ नजाऊ। टोक्छ टोक्छ भाउ भाउले। टोक्छ भाउ भाउले। छिछि लाग्यो छिछि। लडिन्छ। टोक्छ। हाम्रो होइन यो, अर्को होइन। र हात्ती पनि अब हामीले लगभग देखिसकेका छौँ है। आउँदैछ। तपाईँहरूले हेर्दै हुनुहुन्छ कि हेर्नुहुन्न? हात्ती बिस्तारै आउँदैछ यता। हाम्रो वेटिङ एकदम खतम भइसकेको छ हात्ती हेर्ने। यहाँ पछाडि हेर्न सक्नुहुन्छ। हात्ती हेर्दैछौँ हामी। ल है हात्ती। लड्डु हात्ती हेऱ्यौ? हात्तीलाई हाई गरिदेऊ। हाई गरिदेऊ हात्तीलाई। हाई गरिदेऊ। हात्ती भन त। हात्ती भन त। खै भनेको हात्तीको बच्चा हेऱ्यौ? ल है।
हेर्नुहोस् हात्तीलाई, हात्तीको बच्चा है। हेऱ्यौ हात्ती, हेऱ्यौ हात्ती हेरेर कस्तो लाग्दैछ सम्यम? सम्यम हात्तीले कस्तो गर्छ? क्वा क्वा गर्छ। हु हात्ती। जाने हात्तीसँग जाने? हात्तीलाई छौ त नछुने निकाल त ल हात्ती हेऱ्यौँ हामीले, हात्तीको दर्शन पनि गर्यौँ है, हात्तीको आशीर्वाद पनि पाइयो है। हात्ती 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 भनिदेऊ त, आउनु भनिदेऊ। हात्ती राजा सम्यम के हो? हात्ती राजा भनिदेऊ त, हात्ती राजा कहाँ चले भनिदेऊ त। केही गर्दैन। उल्टो भयो। केही गर्दैन। ल आऊ ल मसँग जाने ल ल फेरि दिने ल, हात्ती राजालाई दिने ल। ल लिउ त पक्ड नि, यो पक्ड नि तिमी मोबाइल चाहिँ पर्खिनु हात्ती राजा, हात्ती राजा हेऱ्यौ हात्ती राजालाई? डर लाग्दैन, केही गर्दैन। लुचु बाई बाई। ओ बाई बाई। अर्कोले हेर्नु परेको ल हात्तीले चाहिँ के खाँदैछ? हात्तीले माम खाँदैछ है। बाई बाई हात्ती राजा भनिदेऊ, हामी जाने भनिदेऊ न, हामी जाने। ओ गयो, हात्तीको बच्चा पनि गयो। गयो बाई बाई। हाम्रो वेटिङ फिनिस। हामी हात्ती हेर्न आएको छौँ। अब हामी हात्ती हेर्छौँ। गरौँ बेबी एलिफेन्ट। त्यसपछि यहाँनिर छ। कति खुसी खुसी खाँदैछ हात्तीले। हात्ती राजा बाई। ऊ त्यो सानो हात्तीलाई पनि हेर न, सानो हात्तीलाई हेर त के गर्दैछ सानो हात्तीले। लड्डु हाई गरिदेऊ। हाई के हो भनिदेऊ त, के हो भनिदेऊ त। सम्यम के हो, के हो खै भनेको?
कता समयम यता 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 उदैछ कान्छालाई Aduh, hei. Samyam. Abe, टोक्छ. गोलु भने के गोलु भन्ने थिङ Samyam. फेर हात्ती कहाँ छ देखाउ त हात्ती कहाँ छ खै देखिन मैले कता छ Samyam. म गएको बाई बाई समयम ऐ समयम हात्तीले क्वार गरो करो ऐ समयम यहीँ बस्ने कि जाने हात्तीलाई बाई बाई गर्दै बाई बाई चुमा खै हामी जाने बाई बाई समयम ओइ यहाँ हेर हात्ती आयो हेर हात्ती आयो हात्ती हेर हिँड्न हात्ती हेर्न आइज हात्ती हेर्न आइज
खिचडी बनाएको बाई बाई काय भनेको सम्यम बाई बाई सम्यम सम्यम बाई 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 भन्देऊ बाई बाई भन्देऊ त भाले चाहिँ ठुलो भएपछि छोडिदिनुहुन्छ छोड्दैन 50 किलो त भइहाल्छ हात्तीको दर्शन पनि गऱ्यौँ। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। ल है सबैजना अब घरतिर फर्किने। बाई बाई लड्डु बाई बाई गरिदेऊ बाई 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 ल बाई